गोर्खा जनमुक्ति मोर्चा विनय खेमा तकदाह ग्लेनवन समष्टि नारी मोर्चा अध्यक्ष सुधा राय को अध्यक्षता में दबईपानी वार्ड नंबर 7 में आगामी विधानसभा चुनाव मध्यनजर करते चुनावी सभा संपन्न कर वार्ड नंबर 7 का नारी मोर्चासंग भेट करते राय ने केन्द्रीय समिति ने जो भी उम्मीदवार दिन्छ उसलाई भारी मतले विजय गराउन भनी आह्वान गरेका छन्। आजको सभामा दबईपानी वार्ड नंबर 7 का नारी मोर्चा संगे समष्टि कार्यकर्ता पद्मा बीके मनीषा गुरुङ साथै सूर्यका राय को मुख्य उपस्थिति रहेको थियो। नमस्ते। विशेष आज पंडित जवाहरलाल नेहरू मेमोरियल हायर सेकेंडरी स्कूल द्वारा यो जुन चाहिँ विदाई एवं अभिनन्दन समारोह यहाँ आयोजन गरेको छ र यसमा कुरा गर्ने हो भनेदेखि म अथवा मेरो विषयमा नै यस कार्यक्रम आयोजन गरिएको हो र म यस स्कुलमा विगत 1986 सालमा नै मैले अपोइन्टमेन्ट पाएर आएको र लगभग 34 वर्षभन्दा केही महिना बेसी यस स्कुलमा सेवारत रहेँ र आज आएर सरकारी एउटा नियमअनुसार अवकाश एउटा दिएको निश्चित समयदेखि आफूले अवकाश ग्रहण गर्न पर्ने भएको कारणले गर्दाखेरि म गत डिसेम्बर 1 तारिकदेखि नै म के हुन्छ यस अवकाश प्राप्त गरेको हुँ। तथापि कतिपय कारणवश स्कुलले यो विदाई समारोह गर्नमा अलिकति असुविधा भयो कतिवटा कोभिडको कारणहरूले गर्दाखेरि र आज यहाँहरूले आयोजन गर्नुभएको छ र यसको निम्ति म विशेष गरेर विद्यालय परिवारप्रति आभार प्रकट गर्दछु र आजको दिनमा म मेरो सहपाठीहरूलाई एउटा सरकारी तवरले म उहाँहरूसँग छुट्टिन गइरहेको छु। तथापि मेरो एउटा त्यस्तो विचार छैन, मैले सोचेको छुइनँ कि म यस स्कुलसँग सधैँभरि नै सँगसँगै रहनेछु अनि हाम्रो साथीहरूसँग सहपाठीहरूसँग पनि म सँगसँगै रहनेछु अनि आगामी दिनहरूमा पनि म अथवा मैले यस स्कुलप्रति दिनुपर्ने जुन चाहिँ योगदानहरू छ है मेरो क्षमता अनुसारको म योगदान अवश्य पनि पुर्याउनेछु किनभनेदेखि यो हाम्रो ग्रामीण क्षेत्रमा भएको स्कुल हो र यस स्कुलले धेरै नै यस क्षेत्रका मानिसहरूलाई धेरै नै शिक्षा विषय लिएर धेरै सहुलियतहरू प्रदान गर्नु छ। त्यसले गर्दाखेरि म यहाँहरूसँग विशेष गरेर सधैँभरि नै टचमा रहेर काम गर्नेछु भन्दै मेरो यो छोटो भनाइ यही अन्त गर्छु। धन्यवाद। नमस्कार, म प्रहलाद छेत्री, हेडमास्टर पण्डित जवाहरलाल नेहरू मेमोरियल हायर सेकेन्डरी स्कुल सिङ्गिमदाम दार्जिलिङ। र आज हामीले हाम्रा अवकाश प्राप्त सहशिक्षक श्रीमान कुमार सुब्बा सरको विदाई समारोह गरिरहेका छौँ र उहाँले विगत 1986 मार्च 3 तारिकदेखि लिएर 2020 30 सेप्टेम्बरसम्म यस विद्यालयमा उहाँ कार्यरत हुनुहुन्थ्यो र उहाँको यस विदाई समारोहमा उहाँलाई हामीले अभिनन्दन पनि प्रकट गरिरहेका छौँ। विद्यालयको पक्षबाट हामी म लगायत मेरा सम्पूर्ण शिक्षिका वृन्द सञ्चालन समितिका सम्पूर्ण सदस्य वृन्द र यस भेगका सम्पूर्ण शिक्षक संस्थानहरू प्राइमेरी नर्सरी एमएसके एसएसके इङ्ग्लिस स्कुल यहाँहरू सबैलाई हामी निम्ताएका छौँ। सँगसँगै हामीले यस भेगका सम्पूर्ण सङ्घ संस्थाहरूका सभापति सचिव लगायत प्रतिनिधिगणलाई बोलाएका छौँ अनि यस्तै प्रकारले हाम्रो यस विद्यालयबाट धेरै अघि अवकाश प्राप्त हुनुभएका सम्पूर्ण शिक्षक शिक्षिका वृन्द लगायत कर्मचारी वृन्दलाई आजको समारोहमा बोलाएका छौँ र हाम्रै निमन्त्रणा पत्रलाई स्वीकार गरेर यस विद्यालयमा विगत धेरै वर्ष काम गरेर कालिम्पोङ पिटिटिआईबाट प्रिन्सिपलको पदबाट उहाँ भर्खरै मात्र अवकाश प्राप्त हुनुभएका हाम्रा श्रद्धेय सर मनेन्द्र भुजेल सर आजको यस सम्बर्धना कार्यक्रमको प्रमुख अतिथि रूपमा उपस्थित हुनुहुन्छ। यस्तै प्रकारले यस विद्यालयबाट भूतपूर्व प्रधान अध्यापक विशिष्ट अतिथि रूपमा
वहाँ आज को समारोह में उपस्थित हुनुहुन्छ। अनि यस्तै प्रकारले हाम्रो सञ्चालन समिति का श्रद्धेय माननीय अध्यक्ष श्रीमान शरद कुमार राईज्यू इस कार्यक्रम को अध्यक्ष हुनुहुन्छ। यस्तै प्रकारले अन्य विशिष्ट गणहरुमा हामीले तकदा ग्लेनमन समष्टि अन्तर्गत पदाधिकारी वृन्द गोर्खा जनमुक्ति मोर्चा का विभिन्न शाखा प्रशाखा लगायत बुथ स्तरीय अनि समष्टि स्तरीय प्रतिनिधिगणलाई पनि निम्ताएका छौं र हाम्रो पण्डित जवाहरलाल नेहरू उच्चतर माध्यमिक विद्यालय सँग सम्बन्धित सम्पूर्ण अभिभावक वृन्द भूतपूर्व विद्यार्थी वर्ग विद्यार्थीका अभिभावक वृन्द लगायत यस विद्यालयका प्रगति चाहने अनि विकास चाहने भलो चाहने सम्पूर्ण महानुभावलाई आजको कार्यक्रममा निम्ताएका छौँ र विशेष गरेर एउटा कुरा म तपाईँहरूसँग स्पष्ट गर्न चाहन्छु। त्यो के भनेदेखि सरकारी नियमअनुसार हामीले क्लास 9 देखि क्लास 12 मात्र नानीहरूलाई बोलाउनु पर्छ पढाउनु पर्छ भन्ने जुन सरकारी अधिनियम छ त्यसलाई पालन गरेर हामीले अन्य विद्यार्थीलाई बोलाउन सकेनौँ र COVID-19 को प्रोटोकललाई फलो गरेर आजको यस विदा अभिनन्दन कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। धन्यवाद। म मनिन्द्र भुजेल कालिम्पोङ सरकारी प्राथमिक शिक्षक प्रशिक्षण संस्थानको प्राचार्य पदबाट विगत जुलाई 2020 मैले सेवानिवृत्त गरेँ। त्यसभन्दा अघि म यस पण्डित जवाहरलाल नेहरू स्मारक उच्चतर माध्यमिक विद्यालय त्यति बेला पण्डित जवाहरलाल नेहरू स्मारक निम्न माध्यमिक विद्यालय थियो 1993 सालको फरवरी महिनादेखि लिएर 1983 सालको फरवरी महिनादेखि लिएर 1993 सालको फरवरी महिनासम्म मैले 10 वर्ष 1 महिना 1 दिन काम गरेँ र विशेष गरेर मैले जति पनि यसबाट कालिम्पोङ गइसकेपछि जब मैले प्राध्यापक त्यसपछि प्राचार्यको भार सम्हालेँ र त्यसको आधार चाहिँ मैले यही पाठशालाबाट नै सुरु गरेको हो र त्यसको आधार भन्यो त्यसको बुनियाद मैले यहीँबाट सुरु गरेको हो र त्यति बेला एकदमै यहाँनिर काठको एउटा स्कुल थियो हामीले क्लास 5, 6, 7, 8 चलायौँ त्यसको लगत्तै पछि 1985 हामीले क्लास 9 र 10 प्राइभेटली रन गऱ्यौँ र त्यति बेला हामी 5-6 जना शिक्षक शिक्षिकाहरू थियौँ र यो यो ठाउँमा यो जति पनि माने डाँडा ग्लेनबन लोअर लमाटा दवाईपानी तकदा कमान सिम्बङ आदि इलाकामा एउटा जुनियर हाई स्कुल भनेको त्यति एउटा स्कुल मात्रै थियो र हामी काम गर्ने शिक्षक शिक्षिकामा एकदमै राम्रो एउटा कोअर्डिनेसन थियो हामीले दिनमा 8 घन्टा 9 घन्टासम्म पनि यहाँनिर हामीले पढाउने कामहरू गर्थ्यौँ। नानीहरू पनि खुबै परिश्रमी थिए विशेष गरेर कमान बस्तीको नानीहरू अलिकति परिश्रमी नै हुन्छ धेरै राम्रो थियो र त्यसपछि हामीले त्यति बेला सम्झना गर्नुपर्छ श्री एनएस गुरुङ जो सञ्चालन समितिको सचिव हुनुहुन्थ्यो श्री एसजे राई जो सञ्चालन समितिको प्रेसिडेन्ट हुनुहुन्थ्यो र श्री टिटी लेप्चा सर जो सञ्चालन समितिको एकजना मेम्बर हुनुहुन्थ्यो उहाँहरूले यो स्कुलको प्रगतिको निम्ति यो स्कुलको स्थापनाकालदेखि लिएर यो स्कुललाई प्रगति गर्ने दिशामा ठुलो भूमिका उहाँहरूको छ र त्यसपछि 1988 सालमा वर्तमान प्रधानाध्यापक श्री प्रहलाद छेत्री सर आउनुभयो र उहाँ प्योर साइन्सको टिचर हुनुभएको कारणले गर्दाखेरि उहाँ आउनुभएपछि अझै त्यो स्कुलले एउटा ऊर्जा एउटा अक्सिजन एउटा प्राप्त गर्यो र अझै राम्रोसँगले विशेष गरेर साइन्सको क्षेत्रमा स्कुलले प्रगति गर्यो र धेरै वर्षसम्म यो स्कुलले अन्य स्कुलहरूसित एफिलिएसन गरेर क्लास 9 र 10 को विद्यार्थीहरूले माध्यमिक परीक्षा दिइसकेपछि जब यो फुल प्रेजेन्ट हाई स्कुल भइसकेपछि यसले धेरै राम्रो कामहरू गरिरहेको हामीले सुन्नमा आयौँ र अहिले 2 वर्ष अगाडि मात्रै यो 1983 सालमा सरकारी अनुमोदित जुनियर हाई स्कुलले उच्चतर माध्यमिक स्तरको एउटा जुन एउटा दर्जा पायो र अझै हामीले बेला बेलामा यो स्कुलको प्रगतिको कुराहरू यो स्कुलले गरेको शैक्षिक उन्नतिको कुराहरू यो स्कुलले गायनको क्षेत्रमा यो स्कुलले स्पोर्ट्स एन्ड गेम्सको क्षेत्रमा गरेको कुराहरू समाचार पत्र मार्फत हामीले पढ्न पाउँछौँ। हामी आशा गर्छौँ वर्तमान सञ्चालन समिति जति पनि यहाँको काम गर्ने विशेष गरेर डाइनामिक एकजना प्रधानाध्यापक प्रहलाद छेत्री भाइ सँगसँगै उहाँको जति पनि सहयोगी साथीहरू छ र त्यो सहयोगी साथीहरूको कोअर्डिनेसनमा उहाँहरूको एउटा पहलमा यो विद्यालयले अझै राम्रो उन्नति गर्ने हुनेछ भन्ने म आशा गर्दै विशेष गरेर स्कुलले
मा काम गर्ने शिक्षक शिक्षिकाहरूले सञ्चालन समितिले अलिकति सामाजिक सेवाको सेवाको भावना पनि राखेर काम गरिदिनु भए थियो कि यो क्षेत्रको उन्नति हुने थियो भन्ने म आश्वस्त रहँदै, विशेष गरेर आज मलाई यस कार्यक्रममा हाम्रो कुमार सुब्बा सर जो सेवानिवृत्त शिक्षक हुनुहुन्छ, उहाँ एकदमै निष्ठावान एकजना शिक्षक हुनुहुन्थ्यो, त्यो सँगसँगै सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा पनि यो इलाकाको उन्नतिको निम्ति उहाँको ठुलो एउटा योगदान छ। उहाँको यस विदाई कार्यक्रममा मलाई बोलाएर तपाईँहरूसित केही विचार विनिमय गर्ने अवसर दिनुभएकोमा म हार्दिक आभार पनि प्रकट गर्दछु।